दर्शकबिन मर्निङ मिक्स अन्तर्गतको टिटकमा छौँ र टिटकमा हामी समाजमा योगदान पुर्याउनु भएका तथा जीवन सङ्घर्ष गरेर आफ्नो पहिचान बनाउनु भएका व्यक्तित्वको बारेमा चर्चा परिचर्चा गर्छौँ र उहाँका जीवन भोगाइका कथाहरू कोट्याउने प्रयास गर्छौँ। यसैगरी आज हामीसँग बबै उर्लिँदै मिल्न आयो खोलिदो बान, मनको माझ तिमी छौ अल्झेको, सम्झना मुटु छ बल्झेको लगायतका गीत लोकगीतहरूलाई सिर्जना गरिसक्नुभएका गाइसक्नुभएका गायक हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ वरिष्ठ लोक गायक तथा सञ्चारकर्मी कमल बिके निर्मोही। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। आजको सुरुवात हामी अब यस्तो वरिष्ठ गायकसँग भेट भइसकेपछि गीतबाटै सुरुवात गरौँ न। हुन्छ। अब गीतहरू अलिकति त्यहाँ पङ्क्तिहरू उल्टो परेछ। बबैमा उर्लँदै मिल्न आयो खोली गुहार, झन् हेऱ्यो झन् माया लाग्छ, कान्छीको मुहार गीतको पङ्क्ति हो। म त्यही गीतबाट गुनगुनाइदिन्छु। बबैमा उर्लँदै मिल्न, बबैमा उर्लँदै मिल्न आयो खोली गुहार, झन् हेऱ्यो झन् माया लाग्छ, झन् हेऱ्यो झन् माया लाग्छ, कान्छीको मुहार, कान्छीको मुहार। निकै नै मिठो शब्द तथा निकै नै मिठो स्वर छ यहाँको। अझ सञ्चारकर्मी भएर पनि यहाँले थुप्रै ठाउँमा काम गरिसक्नु भएको छ, अहिले पनि आबद्ध हुनुहुन्छ। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँको? पछिल्लो समयको व्यस्तता, म एउटा टेलिभिजनसँग आबद्ध छु। एज ए प्रोग्राम डाइरेक्टरको हिसाबले मैले त्यहाँ काम गरिरहेको छु। नेपालगञ्जबाट यो प्रसारण हुन्छ। जी नेपाल एचडी टेलिभिजन यसको नाम हो। त्यही नै हो। अरू त के छ र, अब मेला महोत्सवहरू भयो, अनि पढाउने काम पनि गर्छु मैले, जस्तो रेडियो उद्घोषण तथा क्षमता अभिवृद्धि तालिम त्यो विभिन्न स्थानमा गएर दिने गर्छु। अस्ति भर्खर पनि दैलेख पुगेर आएँ। त्यहाँ खुल्न लागेको हाम्रो समावेशी एफएम 98.3 मेगाहर्जमा करिब करिब 25-30 जना विद्यार्थीलाई पढाएर आएको। जस्तो हाम्रो कार्यक्रमको फर्मेट अनुसार हामी थोरै व्यक्तिगत जीवनका कुराहरूलाई पनि कोट्याउने प्रयास गर्छौँ। यही अन्तर्गत रहेर जस्तो बिहानको समय कति बजे उठ्नुहुन्छ, त्यस पछाडि के गर्नुहुन्छ, यहाँको दैनिकी कसरी चल्छ त्यस पछाडि? बिहान करिब करिब 5 या 6 बजेको बिचमा म उठ्छु। नित्यक्रम गरिसकेपछि अलिकति सानो एक्सर्साइज गर्छु घरमै, बाहिर जाँदैन म। त्यसकारण त्यसपछि अनि चिया नास्ता हुन्छ, अनि जबसम्म नुहाइधुवाइ गऱ्यो, खाना पाकिसकेका हुन्छ नि, अफिस जाने तयारी गरिन्छ। त्यही हो। जस्तो एक्सर्साइजले चाहिँ के कुरामा फाइदा पुर्याउँछ जस्तो लाग्छ यहाँलाई? शरीर मेन्टेन हुन्छ, फिटनेस हुन्छ, त्यही हो। अरू त के हुन्छ र? मेन्टेन गरिराख्नु भएको छ? मेन्टेन गरिराखेको छु। उमेरको हिसाबले धेरै मेन्टेन छु। जस्तो उमेरले त करिब करिब 50 माथि नै हुनुहुन्छ होला, तर त्यो देखिँदैनन्। 50+। त्यसलाई चाहिँ मेन्टेन गर्न त्यही कसरतले नै योगदान पुर्याएको लाग्छ यहाँलाई? खानपिन पनि अब छुट्याएरै गर्छु। मतलब गरिष्ठ भोजनहरू अलिक कम गर्ने, अप्राकृतिक चिजहरू अलिक कम खाने, त्यस्तो चाहिँ बानी छ। कस्ता कस्ता खानेकुराहरूलाई बढी जोड दिनुहुन्छ यहाँले? म चाहिँ प्राकृतिक टाइपका खानेकुराहरू, बजारमा पाउने जङ्क्स फुडहरूलाई त्यति मैले इन्ट्रेस्ट लिँदैन होइन। प्राकृतिक फुडहरूमा चाहिँ अलिक बढी इन्ट्रेस्ट छ। जस्तो भनिन्छ नि बिहानीको सुरुवात नै दिउँसोको कामलाई प्रभाव पार्ने गर्छ। बिहानी सुरुवातले यहाँलाई कस्तो लाग्छ त्यो चाहिँ? करिब करिब बिहान उठ्ने बित्तिकैको विचार विमर्श जुन मानसपटलमा खेल्छ, त्यसको आधारमै दिनभरिको दिनचर्या चाहिँ कायम हुन्छ जस्तो लाग्छ। जस्तो म यो गर्छु त्यो गर्छु त्यो गर्छु, एउटा ऊर्जाशील हिसाबमा सोच्यो भने त्यो चाहिँ ऊर्जाशील भएर जान्छ र निस्तेज हिसाबमा सोच्यो भने निस्तेज भएर जान्छ। यहाँको अब त्यही योजना अनुसार नै अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ? योजना अनुसार नै हुन्छ। जस्तो आज मैले यो काम गर्छु। बिल्कुल बिल्कुल त्यही अनुसार हो। कतिको सफल हुनुभएको छ? करिब करिब आँटेका कामहरू पुगेकै छन्। अब कहिलेकाहीँ त अब सबै त कहाँ पुग्छ र, तर पनि आँटेका कुराहरू सबै पुगेकै छन्। सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टै छ। जस्तो म थोरै बाल्यकालतर्फ फर्काउन चाहे। यहाँ प्युठान हुँदै दाङ हुँदै अहिले नेपालगञ्जमा हुनुहुन्छ। त्यो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ यहाँले? प्युठानबाट चाहिँ पुर्खाहरू आएको हो। अब त्यसपछि इन्डिया जानुभयो, इन्डियाबाट फर्केर आएर दाङमा जग्गा जमिन किनेर बसिसकेपछि अब दाङमै मेरो जन्म भयो होइन। दाङमै जन्म भइसकेपछि अहिले नेपालगञ्जमा चाहिँ 2035 सालदेखि म नेपालगञ्जमा छु।
पढ्न पनि आइयो, यतै पढियो, बिहेदान पनि भयो होइन। त्यसले गर्दाखेरि सबै कुरा यहीँ नै निहित भयो भनौँ न। प्युठान चाहिँ हाम्रो पुर्खाहरूको थलो हो। जानु भएको छ? गएको छु। थोरै त्यो बाल्यकाललाई नै मैले फेरि सम्झाउन चाहेँ। आफ्नो बाल्यकाललाई दाङमा बिताउनु भयो होला कति समय, अब 2035 सालमा मात्रै यता आयो भनेर भनिसक्नु भएको छ। त्यो बाल्यकाललाई सम्झिँदाखेरि त्यतिखेरको अवस्था, त्यतिखेर आफूले गर्ने कार्यहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? बाल्यकालमा अब सानो छँदाखेरिको, धेरै सानो छँदाखेरिको कुराहरू त अब त्यति साह्रो याद भएन। करिब स्कुल जाने भइसकेपछि स्कुल जाने, पढ्ने, खेल्ने, गुनगुनाउने बानी पहिलेबाटै थियो बच्चैदेखि होइन। अब स्कुलमा हुने सानोतिनो कार्यक्रममा गुनगुनाउने, गीत गाउने, यस्तै हो। त्यस्तो त्यति बेलैदेखि एकदमै गुनगुनाउने अनि हिचकिचाउट नलाग्ने लाग्थेन मलाई। म पहिलेदेखि नै अलिकति नडराउने स्वभावको मान्छे हो। हरेक कुरालाई चाहिँ आत्मसात गर्ने र चिर्न सक्ने त्यो आँट भरोसा भएको मान्छे हो म। त्यही आँट भरोसाले अहिले यहाँसम्म पुगेको छु म। थोरै पढाइलाई पनि, पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो यहाँ? पढाइमा पनि खासै एकदमै हाई उसको चाहिँ होइन होइन, ठिक्कको। क्लासमा फेल भइएन कहिले पनि होइन। राम्रै अङ्क लिएर पास गरियो। साथीभाइको बिचमा अलिकति पपुलारिटी गेन गर्ने सोच भएको मान्छे। म चाहिँ खेल पनि खेल्ने होइन, भलिबल खेल्ने, फुटबल खेल्ने, गीत गाउने, बजाउने पनि म वाद्यवादक पनि हो। रेडियो नेपालमा मैले चाहिँ करिब 100 गीतमा वाद्यवादन पनि गरेको छु र गीतहरू कम्पोज पनि गर्थेँ पहिले मैले। जस्तो त्यो वाद्यवादनमा त अहिले पनि हजुरले यहाँले त्यसलाई अगाडि राख्नु भएको छैन? वाद्यवादन छैन अहिले। अहिले नितान्त अब एउटा सञ्चारकर्मीको हैसियतले काम गरिरहेको छु, गायकको हिसाबले काम गरिरहेको छु, प्रोग्राम होस्टरको हिसाबले। अब ठुला मेला महोत्सव मेरो जिम्मामा आउँछ, त्यसलाई म होस्ट गर्छु। सो त्यसरी त्यो अब भलिबल फुटबलहरू पनि खेल्थे भन्नुभयो यहाँले, त्यसलाई चाहिँ निरन्तरता दिउँ जस्तो लागेन? यस्तो भयो, अब सुरुवात गरियो त्यहाँ होइन, तर अलिकति चञ्चले स्वभावकै थिएँ म चाहिँ। कता गर्ने यो सोचले गर्दाखेरि चाहिँ एउटा ठाउँमा चाहिँ अलिकति केन्द्रीकृत हुनुपर्छ कि भन्ने मानसिकता जाग्यो, जसले गर्दाखेरि चाहिँ मैले गीत सङ्गीत र सञ्चार क्षेत्रलाई नै रोजेँ र बाँकी कुरालाई चाहिँ अलिकति निस्तेज गरेँ। हुन त यहाँले भन्नु पनि भयो जस्तो होइन, म खेलहरू पनि खेल्थेँ, गीत पनि गाउँथेँ। त्यसका अलावा अतिरिक्त क्रियाकलापहरू, पढाइका अलावा अतिरिक्त क्रियाकलापहरूमा यहाँको अन्य क्रियाकलापमा कुन कुन क्रियाकलापमा रुचि थियो, कस्तो रुचि थियो खासमा? अतिरिक्त क्रियाकलाप भने यिनै एक्स्ट्रा एक्टिभिटी भयो के अरे, नाच्ने, गाउने, गीत बजाउने। नाच्नु पनि हुन्छ? नाचिन्थ्यो पहिले, अब त छैन, अब चाहिँ छैन। जस्तो त्यति बेलाका हुन्छ नि, बाल्यकालकै कुरा गरिराखेको छु। बाल्यकालमा यस्तो सम्झिन लायक घटनाहरू, जस्तो राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन् है, ती सम्झन लायक र सेयर गर्न लायक कुनै घटनाहरू छन् यहाँका? अब सम्झिन लायकका घटनाहरू त थुप्रै छन्। तीमध्ये यो तीजको बेलामा चाहिँ हामी चाहिँ साथीभाइको ग्रुप मिलाएर काँक्रोहरू फलेको हुन्थ्यो नि, काँक्रोहरू चोर्न जान्थ्यौँ कि, बदमासी गर्ने। अनि यता नाच्न व्यस्त हुन्थ्यो महिला दिदीबहिनीहरू अथवा घरको मान्छेहरू, उनीहरू काँक्रो सखाप। भोलि जस्तो दर्खाने दिनमा त काँक्रो चाहिन्छ होइन, तीजको दिनमा काँक्रो चाहिन्छ। उनीहरूले काँक्रो खोज्दा काँक्रै नभेटिने गरेर खाइदिने कि हामीले। खाने जति खायो नत्र फालिदियो। कस्तो त्यसरी बदमासी गर्दाखेरि पक्रिएको टाइम छ कि छैन? पक्राउ चाहिँ परेन, नत्र भने त निकै परेन। पछि थाहा पाएर गाली चाहिँ खाइयो। आमा बुवाले गाली गर्नुभयो? आमा बुवाले, गाउँलेले पनि गाली गरे। त्यति बेलाको त्यो पललाई अहिले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? अनौठो लाग्छ नि, त्यो बदमासी गर्नु नहुने काम गरिया रहेछ भन्ने त्यस्तो फिल हुन्छ। त्यो त अब एक किसिमको बदमासी नै थियो। बदमासी नै हो नि, चोरी गर्नु भने बदमासी होइन भनेर कसले भन्ने? त्यो त थोरै किशोर अवस्थामा पनि जानु पायो। किशोर अवस्था कहाँ बित्यो यहाँको, दाङमै कि यता? किशोर अवस्था करिब 13-14 वर्ष, 14-15 वर्षको पिरियड चाहिँ दाङमा बित्यो होइन, त्यति बेलासम्मको उमेर। त्यसपछि चाहिँ नेपालगञ्जमै अहिलेसम्म नेपालगञ्जमै बिताइराख्नु भएको छ। जस्तो त्यहाँ एसएलसी त्यहीँबाट दिनुभयो क्या यहाँले? एसएलसी मैले चाहिँ नेपालगञ्ज आएर दिएँ। त्यो एसएलसी दिएपछि एसएलसीको रिजल्ट आउँदा अनि त्यो आफू सफल भएको खुसीलाई चाहिँ कसरी साट्नुहुन्छ यहाँले?
अब एउटा चाहिँ त्यति बेला त अझ आइरन गेट हो त मैले त्यही भन्न लागेको थिएँ आइरन गेट भन्ने चलन थियो आइरन गेट पार गरिसकेपछि त खुल्ला आकाशमा नि आएको जस्तो हुने क्याम्पसमा जाने होइन पढ्ने अब त्यही हो त्यो खुसी सबैभन्दा अगाडि कसलाई साट्नु भएको थियो साथीभाइसँग अनि घरमा एउटा छुट्टै खुसी हुन्छ नि त होइन त्यो माहौल नै छुट्टै हुन्छ त्यति बेलाको ओहो मैले त के नै गरेछु हुन त सबैले गर्छ एसएलसी पास भने त्यो बेलामा त साँच्चीकै आइरन गेटै हो कि गेटै थियो पास गर्नु भने असाध्यै मेहनत गर्नुपर्ने पढ्नुपर्ने अनि मात्रै पास भइन्थ्यो यदि अहिलेको जस्तो हुँदैन थियो त्यो बेलामा चाहिँ अहिले त सजिलो परीक्षा दिँदाखेरि पनि बडा एकदम चाहिँ सिस्टमेटिकली जाने होइन त्यो परीक्षा केन्द्रमा जाँदाखेरि नै मुटुले ठाउँ छोड्ने टाइपको चाहिँ वातावरण हुन्थ्यो कि यहाँको पनि भएको थियो नहुने कुरै भएन नि फेरि पनि म यहाँका गीततर्फै डोर्याउन चाहे एउटा गीत फेरि पनि यहाँले गाइदिनु पर्यो मैले पुरानै गीत गाउँछु यो करिब करिब मैले अघि गाएको गीत 2048 सालमा हो मैले गाएको मेरो जन्म नै भएको थिएन सुर्खेत रेडियोमा गाएको अनि त्योभन्दा पहिले मैले चाहिँ रेडियो नेपाल केन्द्रीय प्रसारणमा गाएको एउटा गीत छ त्यो गीत म गुनगुनाइदिन्छु है त आउँ त भने बाटो छ खोलाको निलैलै आउँ त भने बाटो छ खोलाको नाउँ भने त्यो तिम्रो झाझल्को नाउँ भने त्यो तिम्रो झाझल्को यस्तै यस्तै शब्दहरू छ निकै नै यी लोकगीतहरू अहिले त त्यति धेरै अहिलेको पुस्ताले त्यति धेरै गाएको पाउँदैन जति एकदमै अलि फरक खालका छिट्टै चर्चामा आउने खालका गीतहरू गाउनुहुन्छ यसलाई कसरी लिनुहुन्छ यहाँले यो यस्तो छ यो गीतको एउटा चाहिँ पाटो चाहिँ हो लोकदोहोरी भनेर भनिन्छ जसलाई होइन यो चाहिँ खास गरिकन हाम्रा पहाडी भूभागमा खास गरिकन गण्डकी अञ्चलतर्फ धवलागिरी अञ्चलतर्फ राप्ती अञ्चलतर्फ यी गीतहरूको दोहोरी खेल्ने होइन भनेर चाहिँ पहिले पहिले गाइने गीतहरू हुन् त्यसलाई पनि लोकगीतकै लयमा गाइन्थ्यो तर अहिले भने चाहिँ अलिकति फरक पाराले शब्द लेख्ने त्यसलाई चाहिँ कहाँ उठ्यो कहाँ बस्यो त्यो थेगोले के भन्यो त्यो छुट्याउनै गाह्रो हुने मान्छे कन्फ्युज हुने टाइपको चाहिँ गीतहरू गाउने प्रचलन बढेको छ अलिकति विकृति नै भन्छु मैले यसलाई लोकगीत भनेको मैले गाएको जस्तो हामीले चाहिँ कहीँबाट सङ्कलन गरेर कसैले गाएको सुनेर त्यसलाई आफ्नो लयमा शब्दमा राखेर गाउने गर्थ्यौँ त्यो गीत र यो गीतमा चाहिँ फरक छ त्यसकारण म लोकगायक भनेर चिनिएँ अहिले लोकदोहोरी गायक भनेर चिनिन्छ होइन लोकदोहोरी गायन र लोकगायन भनेको अलिकति फरक विधा हो विधा त उही हो एउटै हो तर फरक तरिकाले चाहिँ प्रस्तुतिमा ल्याइन्छ जस्तो अब यी लोकगीतले त अहिले निकै पुराना सबै संस्कारहरू सबै शैलीहरूलाई पनि झल्काउने गरिन्छ अब आएर उनलाई बिचमा गएर एकदमै विकृतितर्फ उन्मुख भइसकेको थियो लोकगीतहरू पनि हजुर लोकगीत पनि के अरे लोकदोहोरी पनि लोकदोहोरी त करिब करिब विकृतितर्फै गइसकेको थियो अहिले पनि अब छाडा शब्दहरू प्रयोग गर्ने प्रचलन छ हामी चाहिँ अलिकति सेटारिकल पाराले इन्डाइरेक्ट रूपमा हामीले केही कुरा भन्थ्यौँ भने अहिले डाइरेक्टै सबै कुराहरू भन्ने त्यो शब्दहरू त्यहाँ राख्ने त्यस्तो प्रचलन छ र त्यसका अतिरिक्त गीत चाहिँ कस्तो भन्दाखेरि बुझ्नै कन्फ्युज हुने कि मान्छेले उठ्यो गीत त्यसको थेगोले कहाँ पुर्यायो त्यो थेगोलाई इन्ड गर्दाखेरि त्यो कहाँ पुग्यो अनि फेरि गीतको कन्क्लुजन ल्याउँदाखेरि कहाँ पुग्यो एकदम मान्छे कन्फ्युज अलिकति पजल हुने टाइपको चाहिँ लय शब्दहरू राखिएको हुन्छ शब्द त राम्रै हुन्छ तर लयहरू राखिएको हुन्छ त्यसले गर्दाखेरि मान्छे अलिकति कन्फ्युज हुन्छ लोकगीत भनेको सर्टकट हुन्छ सठिक हुन्छ कि मैले जस्तो तपाईँलाई केही भन्नु लागेको भने म सिधै तपाईँलाई चाहिँ इन्डाइरेक्ट भन्दाखेरि पनि तपाईँले बुझ्ने खालको हुन्छ र छोटो मिठो हुन्छ त्यो थोरै वैवाहिक जीवनतर्फ आउन चाहे यहाँको वैवाहिक कहिले विवाह गर्नुभयो कस्तो विवाह गर्नुभयो मागी विवाह या लभ म्यारेज कस्तो विवाह गर्नुभयो भागी विवाह भागी विवाह निकै रोचक रहेछ त भागी विवाह नेपालगञ्जबाटै हो मेरो मिसेसको माइती चाहिँ नेपालगञ्जको डिएसपी रोडमा पर्छ हामी करिब करिब सँगसँगै एसएलसी दिया हो त्यो एसएलसी दिने बेलामा चाहिँ हामी चिनजानी भयो अनि एसएलसी दिइसकेपछि हामी चाहिँ एसएलसी दिँदै चाहिँ बिहे गर्नुभयो एसएलसी दिइसकेपछि अनि बिहे भयो बिहे त के भन्ने भागेर दाङ गइयो मूल घर त दाङ थियो नि त
त्यति छिट्टै चाहिँ बिहे गर्छु जस्तो लागेको होइन हाम्रो त्यतिखेरको कन्सेप्टै अनौठा थियो कि अलिक बाल विवाह गर्ने प्रचलन थियो नि त अनि फेरि कस्तो भन्दाखेरि एट्र्याक्सन भएपछि भाग्ने नै चलन पनि थियो भन्दा पनि हुन्छ होइन अनि भागियो अनि उहाँको म्यामको माइतीतिरबाट केही भएन भन्नाले जस्तो अब त्यसरी भाग्दाखेरि सानै थियो भयो होला हामी त दाङ पुगिसकेका थियौँ उहाँहरूले के गर्नु या थाहा भएन खोजनीति त पक्कै गर्नुभयो होला पछि अब्जेक्सन केही पनि भएन अनि अर्को सालको दसैँमा हामी चाहिँ माइती मान्ने चलन हुन्छ नि त्यो माइती मान्न आइयो कस्तो लाग्यो त्यतिखेर चाहिँ माइती मान्दाखेरि एउटा खुसी त छुट्टै थियो होला नि त खुसी त थियो अब अलिकति केही भन्नुहुन्छ कि होइन केही नराम्रो अलिकति त्रास चाहिँ थियो त्रासका बीच पनि आउनुभयो को आउनु भएको थियो त्यति बेला मेरो बुवा आउनुभएको थियो अनि म आएको थिएँ मेरो मिसेज मेरो भाइ 4 जनाको त्यो एउटा छुट्टै माहौल पनि क्रिएट भयो होइन परिवारसँग मिलन पनि भयो म्यामले 1 वर्षसम्म आफ्नो आमा बुवालाई भेट्न नि पाउनु भएको थिएन त्यो खुसी पनि थियो होला होइन त्यसलाई चाहिँ कसरी चाहिँ अहिले चाहिँ सम्झिँदाखेरि अहिले चाहिँ त्यो कुरालाई व्याख्या गर्दाखेरि चाहिँ कसरी व्याख्या गर्नु जस्तो 1 वर्ष पछाडि हजुरको त हजुर परिवारसँगै हुनुहुन्थ्यो केही पनि भएन जस्तो म्याम त अब छोडेर टाढा जानुभएको थियो अझ 1 वर्षसम्मको भेट नै थिएन जति नै अब त्यति बेला गए पनि माया त पक्कै पनि आमा बुवाको थियो होला कसरी सम्झिन्थ्यो तर ऊ खुसी थियो सम्पर्क नै थिएन 1 वर्षसम्म केही पनि त्यतिखेर त टेलिफोन हुँदैन थियो होइन टेलिफोन भयो भने अब निश्चित ठाउँमा मात्रै हुन्थ्यो हाम्रो घरमा थिएन हामी फेरि गाउँमा बस्ने मान्छे होइन त्यो बेला त गाउँमै बस्थ्यौँ नि मिसेसले सम्झिन्थ्यो आफ्नो माइतीहरू सम्झिन्थ्यो बेला बेलामा तर पछि आइसकेपछि हामी यतै बस्यौँ फर्केनौँ त्यसपछि कस्तो छ अनि उहाँको साथ यहाँलाई जस्तो यो कर्म गरिराख्नु भएको छ यो कर्म बुझिदिएन भने अझ गाह्रो हुन्छ नि त जस्तो यहाँले त आफूलाई सञ्चारकर्मी त सुरुमा चाहिँ उसले अलिक बुझ्दैन थियो होइन गीत गाउँदाखेरि सायद जोडिएर गाउँछन् कि भन्ने फिलिङ एउटा त्यो के अरे लेडिजहरूमा एक किसिमको अवगुण हुन्छ कि सबै कुरा नबुझ्ने तर स्वाट्ट छिरिहाल्ने त्यो भित्र त्यो खालको अवगुण थियो पछि उसलाई रेड नेपालमा लगाएर गीत गाउँदाखेरि कसरी गाइन्छ भनेर चाहिँ देखाएपछि त्यो कन्सेप्ट उसको हटेर गयो साथ सपोर्ट भन्दाखेरि त अब जिन्दगी सफलै भयो भन्नुपर्छ होइन उसको साथ भएपछि जिन्दगी सफलै भयो सानै उमेरमा बिहे पनि भएको थियो नि त जिन्दगी सफलै भयो अहिलेसम्म साथैमा छौँ होइन कुनै किसिमको अप्रिय घटना घटेको छैन ठिक छ सबैभन्दा ठुलो कुरा पनि त्यही हो नि त जिन्दगीमा अरू त के नै गर्नु छ र मेन कुरा खुसी हुन र सन्तुष्ट हुन र आफू जिउन सक्नु नै ठुलो कुरा हो नि यहाँलाई त्यही त लाग्छ होला त्यही हो एकदमै अब त्यो सहकार्य अझ राम्रोसँग बढिरहेको छ हामी शुभकामना अझै लामो समयसम्म रहोस् हामी शुभकामना पनि दिन चाहन्छौँ र छोराछोरी पनि हुनुहुन्छ होला नि यहाँको कतिजना हुनुहुन्छ 3 जना बच्चा हो मेरो 3 जना बच्चा मध्येमा 2 जना अमेरिका छ 2टा छोरी अमेरिका छ छोरा चाहिँ मसँग छ नेपालगञ्जमा हामीले एउटा उद्योग चलाउँछौँ उद्योग भन्नाले रेकर्डिङ स्टुडियो छ वेब मल्टिट्र्याक डिजिटल रेकर्डिङ स्टुडियो त्यसको चाहिँ ऊ चाहिँ साउन्ड इन्जिनियर हो छोरो र प्रोडक्सन स्टुडियो पनि छ हाम्रो ओम साई सिने प्रोडक्सन एन्ड मिडिया सेन्टर त्यसबाट हामीले डकुमेन्ट्रीहरू बनाउने म्युजिक भिडियोहरू बनाउने अन्य केही त्यस्ता क्रियाकलापहरू गर्ने एडहरू रेकर्ड गर्ने बनाउने त्यो गर्ने गर्छ कस्तो छ त्यसको व्यापार व्यवसाय अब यो हामी सन्तुष्ट छौँ चलिरहेछ राम्रो छ यो ठाउँमा त अझ लोक गायकको क्षेत्रमा पहिचान नै बनाउनु भएको वरिष्ठ लोक गायकको रूपमा अझसम्म जीवन्तता दिनुभएको यहाँले हो भन्ने पनि भनिन्छ होइन त्यो एकदम अहिलेसम्म पनि नत्र भने कति लोक गायकहरू पलायन पनि भइसक्नु भएको छ अझै धेरै नामै नसुनिने गरी गुमनाम पनि हुनु भएको छ यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले म चाहिँ कसरी जीवन्तता दिए मैले अहिलेसम्म आफ्नो पहिचान बनाउन कसरी सके जस्तो म यसरी भन्छु यसलाई म चाहिँ कस्तो भन्दाखेरि कुनै राम्रो कर्म गर्छु भनेर सोचे पनि त्यसलाई मैले दृढ सङ्कल्पका साथ अगाडि बढ्छु म जसले गर्दाखेरि अहिलेसम्म पनि यो 50+ हुँदाखेरि पनि त्यो पेसालाई नछोडिकन हुने मेला महोत्सवदेखि लिएर गीत रेकर्डिङ गरेदेखि लिएर सारा कुरोहरूमा चाहिँ म अग्रसरता देखाइराखेको छु र त्यो जागरुकता देखाएरै काम गरिराखेको छु त्यसमा कुनै शङ्कै छैन तर यहाँ चाहिँ कस्तो भन्दाखेरि हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ त्यो चाहिँ देखियो अब जस्तो भनौँ न अहिले तपाईँले जोडेको कुरालाई म जोडेँ तपाईँले भनौँ वरिष्ठतमको चाहिँ उपाधि पाएर पनि निरन्तरता दिइराख्नु भएको छ यो बेलासम्म मान्छे पलायन भइरहेको छ मैले गरेको निरन्तरताको खोजी नीति गर्ने
अहिलेसम्म कोही पनि भएन। मैले यही टेलिभिजनमा 3 वर्ष काम गरेँ हो, यही कोलपुर टेलिभिजन जतिखेर क्षेत्रीय कार्यक्रमहरू क्षेत्रीय टेलिभिजनको रूपमा यो चाहिँ रूपान्तरित भएर यो चाहिँ स्टार्ट भएको थियो। त्यो बेला मैले सप्तरङ्गी सङ्गीत लहर भन्ने एउटा कार्यक्रम चलाउँथ्यो। त्यो कार्यक्रममा चाहिँ स्थानीय क्षेत्रीय लोकगायक अनि के अरे सङ्गीतहरू लोक संस्कृतिहरूलाई झल्किने खालका गीत सङ्गीतहरू प्रस्तुत गर्नेदेखि लिएर सारा कुरो गर्ने गर्थेँ। रेकर्डिङ स्टुडियो खोले, कमाउने पाटो फरक हो र, तर त्यसमा चाहिँ मैले यो क्षेत्रका र सुदूरपश्चिम क्षेत्रका गायक गायिकालाई राम्रो स्थान मिलोस्, काठमाडौँसम्म धाउनु नपरोस् भन्ने चाहिँ एउटा मानसिकताले खोलेको स्टुडियो हो। यो कुरालाई कसैले पनि खोजनीति गरेन। आज तपाईँले कताबाट सम्झिनु मलाई त्यो अचम्म लागिरहेछ कि मलाई त ऊ नै लागिरहेको थियो, अचम्मै लागिरहेको थियो। रामचन्द्रजीले फोन गर्नुभयो अनि रवि भाइले फोन गऱ्यो होइन, अनि तपाईँले पनि आज बिहान फोन गर्नुभयो। म चाहिँ अलिकति अनौठो लागिरहेको थियो, कसरी सम्झियो आज यो टेलिभिजनले मलाई। यो त्यति मात्रै नभएर जस्तो पुरस्कारहरू पाउने कुरामा पनि नेपाल सरकारले मलाई प्रतिभा पुरस्कार दिएको छ। बाँकी यहाँबाट हुने जति पनि पुरस्कारहरू छ नि मैले हेर्छु, पार्टीसँग एफिलिएटेड भएको मान्छे, पार्टीप्रति आबद्धता जनाएको मान्छे, उसँग भलै केही नहोस्, गीत सङ्गीतको स पनि नजानुहोस्, उसको रेकर्ड क्रममा एउटा गीत पनि रेकर्ड नभएको होस्, उसले चाहिँ पुरस्कार पाइरहेको हुन्छ। अब मेरा त सयौँ गीत रेड नेपालमा छन्। त्यो बेलामा जतिखेर चाहिँ टेक्नोलोजीको कुनै विस्तारै भएको थिएन, झ्याम्मै रेकर्ड लाइभ रेकर्ड गर्नु पर्थ्यो। त्यो बेला मेरो 100 गीत त्यहाँ छन्। मैले लोकगीत मात्रै गाएको छैन, राष्ट्रिय गीतहरू गाएको छु होइन, केही लोक आधुनिक गीतहरू पनि गाएको छु। भनेदेखि यो समाज कतातिर सोचिरहेको के गरिरहेको, अहिले त झनै मान्छेलाई कन्फ्युज टाइपको चाहिँ वातावरण सिर्जना भएको छ। मैले के भन्छु भनेदेखि कुनै स्रष्टालाई कहीँ पनि अलिकति एउटा सम्मानपूर्वक एउटा इज्जत दिएर बोलाउने अथवा त्यो किसिमको चाहिँ वातावरण सिर्जना गरिदिने खालको चाहिँ वातावरण यहाँ छैन। तर पनि म निरन्तरता दिइरहेको छु, किनभनेदेखि ममा त्यो जोस जाँगर अहिले पनि छ। जस्तो यहाँले भन्न खोज्नु भएको जुन यो पलायन भइराख्नु भएको छ, गुमनाम भइराख्नु भएको छ, त्यो चाहिँ त्यो प्रतिभाको खोजी हुन नसक्दाको कारण पनि हो भनेर भन्न मान्नुहुन्छ यहाँले? बिल्कुल बिल्कुल। किनभनेदेखि प्रोत्साहित जब हुन्छ मान्छे तब चाहिँ उसले के सोच्छ भनेदेखि समाजले मलाई चाहिँ रेकमेन्ड गरिराखेको छ होइन, यो समाजले मेरा कुराहरू सुनिराखेको छ, मेरा कृतिहरूलाई हेरिराखेको छ, मेरा कृतिहरू सुनिराखेको छ, उसलाई फिल हुनुपर्छ कि त्यो फिलै नदिएपछि त अनि ऊ पलायन हुनु त स्वतः भइहाल्यो नि। निरन्तरता कसरी दिन्छ? 2 पैसा आउनु पनि छैन, वाहवाही पाउनु पनि छैन भने कसरी बाँच्छ? उसले अर्को कुनै काम रोज्छ, कार्य रोज्छ, त्यतातिर पलायन हुन्छ। त्यस कारणले पलायन हुने कारण त्यो। यसलाई कसरी चाहिँ अब रोक्न सकिन्छ होला त? जुन यो रोक्नको लागि त अब जस्तो भनौँ न विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूले ती मान्छेहरूको पहिचान गरेर तिनीहरूलाई त्यो किसिमको चाहिँ वातावरण दिनु पर्यो, अनि मात्रै हुन्छ, नत्र हुने हुँदैन। थोरै अब म यहाँको यो गायकी क्षेत्रतिरै प्रवेश गरेँ। जस्तो पहिले बच्चैदेखि म अब एउटा हुन्छ नि त मान्छेको सोच, त्यतिखेर सोद्धाखेरि आमा बुवाले सोद्धा के भन्छस् बाबु, या कसैले सोद्धाखेरि पनि अब प्रायको मुखमा झुन्डिने भनेको डक्टर, इन्जिनियर, पाइलट यस्तै यस्तै झुन्डिराखेको हुन्छ। अहिलेको बच्चालाई पनि सोद्धाखेरि त्यही नै हुन्छ। यहाँ चाहिँ त्यतिखेर कसैले अब के गर्ने भन्ने जस्तो एसएलसी दिनसम्म पनि कतिपयलाई थाहा नहुन पनि सक्छ, म के भन्छु भन्ने एसएलसी दिएपछि नै थाहा हुन्छ। यहाँ चाहिँ के भन्छु जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ? मलाई चाहिँ देशको चर्चित एउटा उद्घोषक, समाचार वाचक, कार्यक्रम सञ्चालक र गायक भन्ने रहर बच्चैदेखि थियो। मैले नेपालगञ्जमा आएर माइकमा बोलेर पैसा पाउने वातावरण सिर्जना गरेँ, त्यही सोचले गर्दाखेरि र त्यसैको आधारमा रेड नेपाल प्रवेश गरेँ। रेड नेपाल प्रवेश गरेपछि मैले चाहिँ गीत गाएँ, सङ्गीत गरेँ, अनि त्यसपछि चाहिँ समाचार पढेँ, कार्यक्रम उत्पादन गरेँ, कार्यक्रम उत्पादक भएँ होइन, कार्यक्रम प्रस्तुत गरेँ, यावत कामहरू गरेँ मैले। जस्तो थोरै म यो अब गीत सङ्गीततर्फै आएँ, यहाँका गीतहरू एउटा गीत सुनौँ, त्यस पछाडि अरू म कुराहरूलाई यहाँहरू सोध्नेछु, निरन्तरता दिनेछु। जस्तो राष्ट्रिय गीत पनि मैले गाएको छु भन्नुभयो, राष्ट्रिय गीत सुनौँ न त। गीतहरू चाहिँ कस्तो भन्दाखेरि अब निरन्तरता अहिले चाहिँ भए तापनि मतलब त्यसलाई अलिकति निस्तेज बनाएको कारणले गर्दाखेरि अलिकति राम्रो भोकल नसुनिएला होइन। मैले राष्ट्रिय गीत चाहिँ नवराज लम्साल जो अहिले चाहिँ रेडियो नेपालको चाहिँ केन्द्रमा चाहिँ
के अरे यो कार्यक्रम प्रमुखको हिसाबले हुनुहुन्छ, सबै क्षेत्रको कार्यक्रम प्रमुख हिसाबले उहाँकै गीत पहिलोचोटि मैले गाएको विकासको सन्देश बोकी, मैले त्यसको लय बिर्सेँ, विकासको सन्देश बोकी गाउँ गाउँबाट उठ भन्ने एउटा गीत थियो, त्यो गीत गाएको थिएँ। त्यसपछि चाहिँ सोझन बन स्वदेश भन भन्ने एउटा गीत छ, त्यो गीत पनि गाएको थियो। अब धेरै साल भयो त्यो लय आएन मलाई। र मैले सबैभन्दा पहिलो गीत रेडियो नेपालमा रेकर्ड गर्दाखेरि चाहिँ कोमल ओली लिएर मैले गीत गाएका थियौँ, त्यो गीत गाइदिन्छु है त। एकदम एकदम। पोखरामा क्या राम्रो रूपाताल, डुङ्गा चढी सलल माया जाल, पोखरामा क्या राम्रो रूपाताल, डुङ्गा चढी सलल माया जाल। यो गीत गाएको थियो। एकदमै मिठो छ। पहिलेका गीतहरूको यो गीत त 2045-46 सालतिर गाएको गीत हो। त्यही त, म त जन्मेकै थिएन, यहाँ 48 सालमा गाउँदा त म जन्मिया थिएन, के भनौँ होइन। जस्तो पहिलाका गीतहरूमा छुट्टै शब्दहरूले पनि निकै मार्मिक शब्दहरू, निकै नै सन्देशमूलक, प्रकृति प्रेमी टाइपका, प्रकृतिप्रति प्रेम गरिएको टाइपका शब्दहरू हुन्थ्यो, तर शब्दमा माया प्रेमको गीतहरू के अरे पङ्क्तिहरू पनि छेडिएको हुन्थ्यो त्यति मात्रै। तर ती बुझ्दाखेरि त एकदमै सुनौ सुनौ लाग्ने खालका हुन्छन् नि त, जुन अहिलेको तुलनामा। त्यतिखेर अहिले मान्छेहरूले, अहिलेका यी नव आगन्तुक गायक गायिकाहरूले पनि पहिलेका गीतहरू पनि खोजी खोजी सुन्ने त गरेका छन् नि त। अहिले हामीले पनि खोजेर सुन्छौँ। तपाईँलाई अनौठो कुरो भनिदिन्छु, एकदमै जति पनि सुपरहिट भएका गीतहरू सुन्नु भएको छ तपाईँले, चाहे फिल्मका हुन्, चाहे आधुनिक हुन्, चाहे अन्य कुनै हुन्, ती गीतहरू, ती पुराना गीतहरूको लयलाई हुबहु नगरे पनि त्यसलाई अलिकति तोडमोड गरेर अगाडि ल्याएका गीतहरू अहिले चाहिँ सो पपुलर के, त्यसरी बुझिदिनुहोस्। सुन्न त अहिले पनि हेर्न, सुन्न त अहिले पनि हेरिरहेका हुन्छ नि। जस्तो हामीले पनि खोजी खोजी हेर्छौँ। जस्तो मैले पनि यहाँका अब धेरै मलाई थाहा नहुन सक्छ, धेरै गीतहरू, जस्तो 100औं गीतहरू मैले रेडियो नेपालमा पनि रेकर्ड गराएँ भनेर यहाँले भनिसक्नु भएको छ। मैले युट्युबमा हालेको छैन, युट्युबमा केही गीतहरू छन्, त्यो पनि साथीहरूले हाले, मैले हालेँ होइन। ती सबै गीतहरू त मलाई थाहा नहुन सक्छ होइन, तर पनि जति थाहा छ त्यति त मैले सुन्ने। मैले एउटा दुईवटा गीतहरू सकेसम्म खोज्ने कोसिस गरेर यो दुईवटा गीत भेटाउँदाखेरि त्यही पनि मैले लय राम्रोसँग टिप्न त्यहाँ थाहा पाइनछु, बुझिनछु, तर पनि मैले खोज्ने प्रयास गरेको थिएँ के कस्तो कस्तो गीतहरू गाउनु भएको थियो त भने। यसरी खोज्ने थुप्रै दर्शकहरू, थुप्रै श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जस्तो यसरी अझ कसरी चाहिँ माया गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई? अब उहाँहरूलाई मैले चाहिँ अन्तर्हृदयदेखि के भन्छु भन्दाखेरि, हामीले जुन बेलामा गीत सङ्गीतलाई बचाउन अथवा प्रस्तुत गर्न कोसिस गऱ्यौँ, त्यो बेलाको त्यो क्षणको स्मरण गरेर हामीलाई पनि तपाईँहरूले खोजेर सुनिदिनुहोस्, बुझिदिनुहोस्। हामीमा पनि त्यो भावना छ, तपाईँहरूसँग सहकार्य गर्ने, तपाईँहरूसँग बिचमा बसेर गाउने, नाच्ने, बोल्ने आदि इत्यादि गर्ने हामीसँग रहर अहिले पनि यथावत छ। अब यसरी खोजिदिनु भयो, बुझिदिनु भयो भने हामी पलायन हुँदैनौँ र त्यो कर्ममा लागिरहन्छौँ। र भइदिएको के छ भन्दाखेरि, हुन त मान्छेलाई फुर्सद पनि छैन होइन, आफ्नो आफ्नो कार्यमा व्यस्त हुन्छ, कति बेला फुर्सद पाउँछ, उसले फुर्सद पाउँदाखेरि सुन्ने चाहिँ अन्य गीत सङ्गीतहरू र युट्युबका विकृति जन्य कुराहरू भए, जसले गर्दाखेरि चाहिँ गीत सङ्गीत अलिकति पर सरेको जस्तो महसुस हुन्छ कि, मतलब पर सारीको जस्तो भावनामा। युट्युबको प्रभाव पनि हो जस्तो लाग्छ यहाँलाई? बिल्कुल, युट्युबले पनि थुप्रै लोकगीतहरू, लोक भाषाहरूलाई चाहिँ अझ विस्थापित गर्न मद्दत गरेको छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई? अब आम सञ्चारको माध्यम हो होइन, आम सञ्चारको माध्यम भएको हुनाले त्यसलाई चाहिँ त्यसरी आरोप चाहिँ नलगाउँ, तर जे गर्न खोजिएको छ नि त्यो भनेको चाहिँ समाज डाइभर्ट हुँदैछ कि, त्यतातिर पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। गलत सलत समाचारहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे टिआरपी बढाउने चक्करमा चाहिँ नामाकरण गरेर त्यसलाई उछालेर लेख्ने भन्ने अनि त्यसैमा रमाउने हाम्रो यो समाज पनि भयो फेरि। त्यसले गर्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्ने खालको वातावरण छ। यसलाई चाहिँ कसरी चाहिँ अब नियन्त्रणै त अब गर्न सकिन्छ सकिँदैन होइन, यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ होला जस्तो? अब आम सञ्चारको क्षेत्रमा काम गर्दाखेरि चाहिँ
मैले सत्कर्म गर्नुपर्छ भन्ने भावना युट्युबर साथीहरूले पनि गर्नुपर्छ। आम संसार त झन् एउटा इथिक्सभित्र काम गर्छ, त्यो गर्नै पर्ने हुन्छ होइन। र हेर्नेहरूले पनि मैले कुन कन्टेन्ट हेर्ने, कस्तो कन्टेन्ट हेर्दाखेरि समाजलाई मलाई यसले चाहिँ सही दिशा दिन्छ भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ अलिकति छुट्याएर काम गर्यो अथवा हेरियो भनेदेखि चाहिँ राम्रो हुन्छ, नत्र भने त हुँदैन। अब बाँकी कुरो त सरकारले नियन्त्रणका विभिन्न प्रयासहरू गरिरहेको छ, एक न एक दिन पक्कै पनि एउटा ट्र्याकमा चाहिँ आउला भन्ने आशा राखौँ। छोरी म अब लोक संस्कृतितिरै गएँ। लोकगीत भनेको एउटा संस्कृति पनि हो, संस्कृति पहिचान, संस्कृति झल्काउने एउटा उद्गम बिन्दु पनि हो भनिन्छ। यसको महत्त्व, यसको अझ प्रभावकारिता कस्तो छ जस्तो लाग्छ यहाँलाई? यो चाहिँ जबसम्म मानिस यो धरतीमा रहन्छ, जुन देशको, जुन क्षेत्रको, जुन भेगको मान्छे यो धरतीमा रहन्छ, तबसम्म यी कुराहरूले निरन्तरता पाउँछ। अलिकति प्रस्कृत रूपमा चाहिँ आउला अथवा चाहिँ त्यही ठेटपनामा आउला, तर रहिरहन्छ। यो यसलाई चाहिँ बचाइराख्नुपर्छ। यो संस्कार संस्कृति भनेको चाहिँ हाम्रा चाहिँ अमूल्य निधि पनि हुन् र हाम्रो धरोहर पनि हुन् होइन। यो धरोहरलाई चाहिँ हामीले चाहिँ कहिले पनि चाहिँ आफूबाट टाढा राख्ने अथवा यसलाई पन्छाउने कोसिस गऱ्यो भने हाम्रो पहिचान मेट्छ। एकदमै। जस्तो लोकगीत र लोक दोहोरीमा के कस्तो भिन्नता पाउनुहुन्छ? जस्तो अहिले त अघि पनि भने हामीले विकृतिका कुराहरू पनि गऱ्यौँ, त्यहीबाट ल्याउन त यिनीहरूले ल्याएका छन्, तर त्यसलाई लय त्यही पुरानै लोकगीतकै हो। त्यही लोकगीतलाई चाहिँ उनीहरूले आधार त मानेका छन्, तर शब्द सज्जा गरिकन भन्ने जुन प्रचलन चलेको छ त्यसमा चाहिँ लम्बाएर भन्ने प्रचलनले गर्दाखेरि लोकगीत र लोक दोहोरीको चाहिँ अलिकति फरक पाटो देखिएको मात्रै हो, नत्र भने बेस त त्यही लोकगीतै हो नि। जस्तो पछिल्लो समय त यो लोकगीत गाउने क्रम त घटेको छ जस्तो लाग्छ कि के लाग्छ यहाँ? छैन अहिले पनि रेकर्ड भइरहेछन् गीतहरू, अहिले पनि रेकर्ड हुन्छ। यहाँको स्टुडियो पनि छ, यहाँ त्यसबाट पनि थाहा भइरहेछ। तर अब चाहिँ न्यू जेनेरेसन, नयाँ चाहिँ जुन जेनेरेसन छ, त्यो नयाँ जेनेरेसनले चाहिँ अलिकति अब यो के भन्छ आजकल ऱ्याप पप के गीतहरू गाउँछ नि, यो गीतहरू बढी रेकर्ड गर्छ मेरो स्टुडियोमा। नत्र लोकगीत गाउनेहरू पनि आउँछ, पहाडतिरबाट आउँछ। यहीँ पनि केही लोकगीत गाउने मान्छेहरू हुनुहुन्छ, उहाँले गाइराख्नु भएको छ। रेड नेपालमै रेकर्ड भइरहेको छ। रेड नेपालसँग मेरो अहिले पनि कनेक्टिभिटी उत्तिकै राम्रो छ कि, किनभनेदेखि मैले चाहिँ त्यहाँबाट चाहिँ सत्कर्मै गरेर बाहिर आएको छु। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि सम्झना हुन्छ, साथीहरूले सम्झिरहेको हुन्छ, गीत सङ्गीतकारहरूले सम्झिरहेको हुन्छ। सो अहिले अब यहाँले पनि आफूले स्टेज प्रोग्रामहरू ठुला मेला महोत्सवमा अहिले पनि गरिराख्नु भएको छ, अहिले पनि निरन्तरता दिइराख्नु भएको छ, सबै गरिराख्नु भएको छ। प्रोग्राम कसरी हुन्छ, दर्शकहरूलाई कसरी मनोरञ्जन दिन सकिन्छ, त्यसमा अझ सक्रिय भएर लागिराख्नु भएको छ। जस्तो महोत्सवमा दर्शक नचाउने खालका, चटपटे खालका गीतहरूको बढी सिर्जना हुने र उनीहरूलाई बढी आकर्षण गर्ने खालका हुन्छन्। तर यसले लोक संस्कृति संरक्षणमा कतिको असर पुर्याएको छ? कतिको यी गीतहरूले, जस्तो अब लोकगीत त त्यहाँ पनि गाइन्छ नि त, लोक स्टेजहरूमा पनि गाइन्छ, तर लोकगीतको चाख र अनि त्यो यो जुन चटपटे खालका गीतहरू, यस्ता खालका दर्शक नचाउने बढी रुचाउने खालका गीतहरूमा कस्तो पाउनुहुन्छ त्यो स्टेज प्रोग्रामहरूमा यहाँले चाहिँ? उनीहरूले त आफ्नो प्रस्तुति राख्छन्, तर त्यो मेला महोत्सव भनेको रमाइलोको लागि हो। अनि कलाकार पनि त्यही मुडमा गएर त्यहाँ गाउने भावनाले र नाच्ने नचाउने भावनाले त्यसको एउटा छुट्टै वातावरण भयो। बेस चाहिँ मैले भने जस्तै त्यसले के असर गरेको छैन त? असर भन्नाले करिब गीतहरू प्रस्तुत गर्ने क्रममा, नचाउने क्रममा त विकृति खालका गीतहरू गाइने गरेको छ, विकृति सिर्जना गरेको छ। त्यसले म नाम चाहिँ लिँदिनँ, कुनै एकजना कलाकार मसँग करिब 2-3वटा स्टेज सेयर गर्नुभएको छ उहाँले मेरो एङ्करिङमा। उहाँले चाहिँ गीत प्रस्तुत गर्नुभएको छ। अब तिमी बडा च्वाक छौ के भने त्यो के अर्थ रह्यो त्यो गीतको? त रुचाउन त त्यस्तै फेरि रुचाइएका। त्यही भने त्यो रमाइलो गर्ने ठाउँमा हुनाले ठाउँ विशेष अनुसार उसले गायो, त्यहाँ रमाइयो, रमाउन लगाइयो, आफै रमायो र वाहवाही पनि पायो। तर वास्तवमा त्यो गीतको कुनै अर्थ यदि सामाजिक रूपमा, हाम्रो सांस्कृतिक रूपमा त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ तुलना गर्यो भने त्यसको कुनै औचित्य छैन त्यहाँ।
भन्न त त्यो राम्रै नै छ भन्न खोजिएको हो, तर शब्द चयनमा चाहिँ त्यो त्यति प्रभावकारी प्रस्तुतिमा पनि त्यति आकर्षकता भएन नि। जस्ट एउटा फन्नी क्रियाकलाप गरे जस्तो भएन र त्यो एकदमै। अब हामीले जस्तो यी लोकगीतहरू कालजयी हुन्छन्, जस्तो अमर त रहेका छन् नि त पहिल्यैदेखिका सिर्जनाहरू। अहिले मैले अघि पनि भने जस्तो खोजी अहिले आम नागरिकहरूले सुन्ने हेर्ने गरेका छन्। यदि छ भने युट्युबतिर छ भने हेर्ने गरेका छन्, नत्र भने सुनेर भए पनि उहाँहरूले मनोरञ्जन लिइराख्नु भएको छ। जस्तो पुस्ताहरू अब यो कालजयी अझ जीवन्त बनाउन नयाँ पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्न सकिन्छ होला? कालजयी बनाउनलाई जुन प्रापूर्व कालदेखि चलिआएका गीत सङ्गीतका लय शब्दहरू छन् त्यसलाई परिमार्जन पक्कै गरौँ, तर त्यो जुन मौलिकपना हो त्यो मौलिकपनालाई चाहिँ हामी सार्दै लिएर आउँ कि एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को सार्दै लिएर आउँ, जसले गर्दाखेरि जीवन्तता रहिराख्छ र त्यो कालजयी बनिराख्छन्। जस्तो नवआगन्तुक पुस्ताहरूले चाहिँ अहिले चासो दिइराख्नु भएको पाउनु भएको छ कि छैन? यहाँले छ चासो राखेका छन्। जस्तो गाउने पनि छ त्यस्तो गाइराखेका छन्। अब जस्तो भनौँ न पहिले सुदूरपश्चिमका गीतहरूलाई चाहिँ हामीले सुन्दाखेरि चाहिँ त्यस्तो गीत पनि गाउने, यस्तो गीत पनि सुन्ने भन्ने खालको जुन मनोभावना जागृत हुन्थ्यो, त्यही गीतहरू अहिले नयाँ जेनेरेसनहरूले अलिकति छुट्टै प्याटर्नमा तर त्यो लय शब्दलाई चाहिँ यथावत राखेर गाउँदाखेरि तिनीहरू सो पपुलर भएको छन्। त्यसकारण चाहिँ हामीले चाहिँ मैले भने जस्तै मौलिकपनालाई चाहिँ कहिले पनि निस्तेज नहुने गरी नपार्ने गरी हामीले ती गीत सङ्गीतलाई निरन्तरता दिँदै अगाडि बढ्यो भने सबै कुरा बज्दै जान्छ, यी कुराहरू कालजयी हुँदै पनि जान्छन् र सबैले सुन्न पनि मन पराउँछन्। अझ यहाँले त पश्चिम नेपालका गीतहरूलाई बढी प्राथमिकतामा राख्नु भएको छ, बढी जसो यहाँका लोक संस्कृतिहरूलाई झल्काउनलाई अझ सुदूरपश्चिम गण्डकी कर्णाली लुम्बिनी प्रदेश कर्णाली प्रदेशका पहाडी भाका पहाडमा गाइने गीतहरूलाई पनि अझ यहाँले निरन्तरता पनि दिइराख्नु भएको छ, जगेना गर्ने कोसिस गरिराख्नु भएको छ। कस्ता कस्ता खालका त्यहाँका संस्कृतिहरू छन्, त्यहाँका संस्कृति अनुसार कसरी चाहिँ ती गीतमा ढाल्न सक्नुहुन्छ यहाँले, कसरी चाहिँ त्यो ढाल्नुहुन्छ? अब यो ढाल्ने कुरा चाहिँ म अब ठ्याक्कै त्यही प्रदेशको मान्छे त होइन, मैले त त्यो ढाल्दाखेरि के गर्नुपर्छ भने जस्तो तपाईँ सुदूरपश्चिमको व्यक्ति हो, तपाईँले कुनै गीत सङ्कलन गर्नुभएको छ, त्यहाँको लय शब्द मलाई दिनुहुन्छ र भन्नुहुन्छ तपाईँले कमलजी तपाईँ गाउनुहोस्, अनि म त्यसलाई निरन्तर अभ्यास गर्छु जसरी त्यो गीतको एउटा चाहिँ वास्तविकता निस्कियोस् होइन, वास्तविक त्यही ठाउँको त्यही प्रकृतिको गीत मैले गाउन सकूँ भनेर मैले चाहिँ त्यसलाई निरन्तर प्रयास गर्छु र मैले त्यसलाई गाउँछु र त्यसपछि मात्रै गाएको छु। मैले एउटा कि दुईवटा गीत गाएको छु, म अलिकति गुनगुनाइदिन्छु। एकदमै बाजुराका माथि राराय, बाजुराका माथि राराय, क्या राम्रा फुल फुल्या बैनौया, क्या राम्रा फुल फुल्या बैनौया, यस्तो टाइपको गीत गाएको छु। अब धेरै वर्ष अगाडि गाएको हुनाले लय ल्याउन अलिकति गाह्रो चाहिँ भयो हैन, ठिक छ हैन। त्यो शब्दले पनि त जस्तो लय अब पुराना गीत भयो, धेरै शब्दै गीत, अझ यहाँले त अब धेरै गीत पनि गाइसक्नु भएको छ, सबैको याद हुन्छ भन्न सकिने अवस्था नहुन पनि सक्छ, त्यही भएको होला अहिले हैन। जस्तो अब यो संस्कृति यी लोक संस्कृतिहरूलाई बचाउन, लोक संस्कृति जीवन्त राखिराख्न यहाँको भूमिका चाहिँ कस्तो छ? हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले त खेलिरहेको छु भूमिका, स्टुडियो खोलिदिएको छु, म्युजिक भिडियो बनाइदिन्छु, त्यो पनि मैले करिब त्योपन नमेटियोस् होइन, त्यो छनक नमेटियोस्, त्यो फिलिङ चाहिँ आइरहेको सबैलाई भन्ने मानसिकता। तपाईँले मेरो चाहिँ युट्युबमा चाहिँ मैले गाएको एउटा गीत छ के अरे, त्यो गीत चाहिँ मैले भिजुअल गरेर राखेको छु त्यहाँ, भेटौँला भन्ने। त्यो गीतमा चाहिँ तपाईँले मिल्छ सुनौ न। भेटौँला रानी बनको पाखैमा, रानी बनको पाखैमा, सम्झिराखे माया मलाई मनैमा,
सम्झिराखे माया मलाई मनैमा। यो गीतलाई मैले भिजुअल पनि गराएको छु। मेरो आफ्नो निर्देशनमा भिजुअल भएको। त्यो भिजुअलमा चाहिँ मैले जुन हाम्रो ट्रेडिसनल श्रृङ्गारहरू के अरे पहिरनहरू लगाएर बहिनीहरू नाचेको छ, एकजना मोडल राखिदिएको छु मैले एकजना भाइलाई, तर मैले गाएर त्यो गीतलाई प्रेजेन्ट गरेको छु। मैले त्यो कुरालाई निरन्तरता दिन सकौँ भन्ने मानसिकता अहिले पनि छ। र अब हुनु त मैले गीत गाउँदा गाउँदै म मिडियातिर छिरेँ होइन, मिडियाकर्मी भएँ, नेपालगञ्जमा आएर रेडियो बागेश्वरी खोलेँ, त्यसपछि भिजन टिभी एउटा टिम मिलेर खोल्यौँ। अहिले पनि एउटा टिभीसँगै आबद्ध भएर काम गरिराखेको छु। यी यावत कुराहरूलाई मैले चाहिँ निरन्तरता दिने क्रम अहिले पनि जारी छ, भोलि पनि रहन्छ यो कुरा त। सो अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यो। अन्तिम छुट्टिने बेला एउटा गीत पनि सुन्छौँ। त्यस पछाडि यहाँले जस्तो यो कर्म गरिराख्दाखेरि थुप्रै ठाउँहरू जानुभयो, थुप्रैलाई एकदमै शिक्षण पनि गराउनु भयो, सिकाउनु भयो, अहिले पनि त्यो क्रम जारी छ। यो कामप्रति आफू कतिको सन्तुष्ट हुनुहुन्छ? अनि आखिरमा जीवन यसरी सिकाइराख्दाखेरि जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई? मेरो जीवन चलिरहेछ। जीवनमा चाहिँ अरूलाई शिक्षा दीक्षा दिनु, राम्रो कर्म गरेर अरूलाई आफूतिर आकर्षित गर्नु भने सबभन्दा ठुलो एचिभ हो जस्तो लाग्छ मान्छेको जिन्दगीको। यसमा चाहिँ म चाहिँ एकदम खुसी छु। यसैले मेरो जिन्दगी पनि चलिरहेछ होइन। म जस्तो म प्रशिक्षण दिन जान्छु, त्यहाँको सम्मान अनि त्यहाँबाट दिने मलाई आर्थिक रकम भयो आदि इत्यादिले म सन्तुष्ट छु। एउटा अब छुट्टिने बेला एउटा गीत सुनौँ, त्यसपछि छुट्ट्यौँ हामी। के गीत गाइदिउँ त? जुनसुकै आफूले गाएकै गीतमा जुनसुकै हुन्छ। अरू मैले जाली कुरो जान्दैन जान्ने, अरू मैले जाली कुरो जान्दैन जान्ने, चोखो प्रीति लाउन भन्दा मान्दैन मान्ने हो, चोखो प्रीति लाउन भन्दा मान्दैन मान्ने, अरू मैले जाली कुरो जान्दैन जान्ने। यो करिब त्यही 48 सालतिर गाएको गीत हो। धेरै पुरानो गीत भयो। त्यो नबस्न पनि सक्छ, लयमा दिमागमै नबस्छ, तर मैले मैले त्यतिसम्म पुर्याएको छु। समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अघि नै मैले एउटा प्रसङ्ग जोडिसकेको छु। आज अचम्बित भएको पनि छु। नेपाल टेलिभिजन कोलपुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म यहीँ भएर पनि यो वर्षौँ भयो चलेको, मेरो पालो आएको थिएन, आज पालो पनि आयो। तपाईँहरूले मलाई सम्झिदिनु भयो। होल इन्टायर टिमलाई म हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र आदरणीय दर्शक श्रोता जो मलाई सुनिराख्नु भएको छ, मेरो चाहिँ अमूल्य तपाईँहरू धन हो। मलाई चाहिँ यो मुकामसम्म पुर्याउने तपाईँहरूको ठुलो हात छ। तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। सदा सर्वदा मायामा झाँगिराख्न पाऊँ यो अपेक्षा पनि छ। धन्यवाद, नमस्ते। दर्शकवृन्द, आजको बसाइमा हुनुहुन्थ्यो वरिष्ठ लोक गायक तथा सञ्चारकर्मी कमल बिके निर्मोही र उहाँसँग उहाँका जीवन भोगाई र उहाँले गाउनुभएका केही गीतहरूलाई कोट्याउने प्रयास गर्यौँ। कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको बसाइबाट भने अब हामी छुट्टिन्छौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। धन्यवाद।